नमस्कार, मेरो नाम मसुम जोशी हो। म सौर्य फोटो स्टुडियो च्यानलबाट बोल्दैछु। आजको टपिक छ यो फोटोलाई कलर करेक्सन एन्ड फिनिसिङ गर्ने। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। म यसलाई कसरी गर्छु, यसलाई मैले पहिला कन्ट्रोल जे गरे, डुप्लिकेट लेयर तयार गरे, अनि यसलाई कन्ट्रोल बी गरेर ब्यालेन्स कलर ब्यालेन्स लिएर यसलाई येलो अलिकति घटाइदिन्छु। येलो लगभग यतिकै घट्यो। अनि त्यसपछि गएर यहाँ ओके गरे। अब इमेजमा गएर एडजस्टमेन्टमा गएर सिलेक्टिभ कलर्स भन्ने छ, यसलाई अलिकति कलर चाहिँ दिन्छु, हल्का रातो गराइदिन्छु। त्यसपछि गएर चाहिँ येलो लिएर हल्का येलो पनि अझै कम गर्छु। अनि अर्को मेजेल्टा लिएर हल्का यसलाई चाहिँ मिलाइदिन्छु। ल ओके। अब यसपछि कन्ट्रोल एल गरेर हल्का यसलाई चाहिँ डार्क गराएर फेरि यसलाई हल्का व्हाइटनेस ल्याएर अनि यसलाई हल्का यतिको उज्यालो यसलाई गराउँछु। यो चाहिँ कलर करेक्सन भयो। पहिला यस्तो थियो, अब यस्तो भयो। अझ हल्का यसलाई चाहिँ अझै कन्ट्रोल एम गरेर यसलाई अलिकति उज्यालो अझै गराउँछु। यतिको उज्यालो, ल ठिक छ, यो भयो। अब पहिले चाहिँ यस्तो थियो, अब चाहिँ यस्तो भयो। अब यसलाई यहाँनिर अलिकति फिनिसिङ दिनुपर्ने छ। एउटा नयाँ मेथड छ, केही गर्न पर्दैन, एक क्लिकमा भइहाल्छ। यसलाई म फिल्टरमा गएर पोर्ट्रेचर भन्ने एउटा सफ्टवेयर छ, यसैभित्र छ, फिल्टरमा छ, यसमा जानुहोस्। यो पहिला चाहिँ नि डिफल्ट थियो, अहिले कस्टममा ल्याएको छु मैले। अनि यहाँनिर सफ्टनेसमा अलिकति चाहिँ यो हल्का 18, 19, 20 सम्म ल्याएँ। त्यसपछि गएर ओके गरिदिएँ। ल हेर्नुहोस्, तपाईँको फास्ट छिटो छरितो राम्रो फोटो दिनको लागि यो सिस्टम एकदम राम्रो छ। कलर करेक्सन पनि भयो, स्मुथ फिनिसिङ पनि भयो। अब हेर्नुहुन्छ भने पहिला चाहिँ यस्तो थियो, अहिले आएर यस्तो छ। अब हेर्नुहोस्, चित्त बुझ्यो भने सब्सक्राइब, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको टपिक यत्तिकैमा सकिन्छ। फेरि म अर्को लिएर आउनेछु। धन्यवाद।